जिल्ला सरकारी वकिलको कार्यालय लिएको थियो। लगातार 9-10 घण्टाको बयानपछि उहाँलाई आज यहाँबाट निकालिँदैछ। जिल्ला सरकारी वकिलको कार्यालयले दिएको जानकारी अनुसार उहाँलाई आजै कास्की लगिने भनेर भनिएको थियो। यद्यपि बयान लगायतका प्रक्रियाहरू सकाउन ढिला भएका कारणले उहाँलाई आज कास्की नलगी रूपन्देहीमै राखिने जानकारी प्राप्त भएको छ। Hey, love you, man.